ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जन जानी कवियो राज नर चावहि भानी मोरी सुधारी सुसवाती जासु कृपा नहीं कृपा गति ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको तृतीय अध्याय यानी कि तेस्रो अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। तेस्रो अध्यायमा ज्ञान योग र कर्मयोगको बारेमा वर्णन रहिरहेको छ, जहाँ निमि राजाको प्रश्नमा नवयोगीश्वरले चाहिँ वर्णन गर्नुभएको छ ज्ञान योग र कर्मयोग। र यहाँ आउने धेरै प्रसङ्गहरू गीताका विभिन्न अध्यायहरूसँग सम्बन्धित भएका पनि छन्। गीताका उपनिषदका विभिन्न मन्त्रहरूसँग, उपनिषदका विभिन्न खण्डहरूसँग पनि मिल्दोजुल्दो छन्। र यही आउने प्रसङ्गहरू कतिपय भागवतमा कतिपय अवस्थामा अरू नै भाषा तरिकाले अरू नै शैलीले पहिला पनि आएका छन्। राजोवाच जाउँ के रहेको छ ज्ञान योग र कर्मयोगको बारेमा के प्रश्न गर्नुहुन्छ निमिले। परस्य विष्णुरीशस्य मायिनामपि मोहिनां मायां वेदुतुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। परमेश्वर भगवान जो विष्णुको चाहिँ मायावीहरूलाई चाहिँ मोहित पार्ने जुन मायालाई हामी जान्न चाहन्छौँ भने कसरी बुझ्न सकिन्छ त्यो मायालाई? माया चिन्ने उपाय के हो? ल अब माया चिन्न पाइने हो। ल संसारमा भागवतमा माया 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 भन्दै आएको माया चिन्न पाइने हो। राजा निमिले प्रश्न गर्नुभयो हैन। विभिन्न प्रकारका सांसारिक तापबाट चाहिँ जुन सन्तप्त भएको व्यक्ति, जुन पीडित भएको व्यक्ति, मरणशील धर्मलाई प्राप्त गरेको व्यक्ति, त्यो यसको औषधि के हो? भगवानको कथामृतले भरिएको हजुरको त्यो जुन वचनद्वारा चाहिँ म तृप्ति भएको छैन, मलाई अझै सुनाउनुहोस् भनिसकेपछि अर्का योगीश्वर भन्न थाल्नुहुन्छ अन्तरिक्ष। नवयोगीश्वर मध्ये प्रत्येकले पालै पिलो भन्दै जानु भएको छ है। अन्तरिक्षको पालो आएछ यहाँ आइपुग्दाखेरि। अन्तरिक्ष के भन्नुहुन्छ? एभिर्भूतानि भूतात्मा महाभूतैर्महात् भुजा ससर्जो चावच्चान्नाद्य स्वमात्रात्म प्रसिद्धये। हे निमि, आदि पुरुषले जुन शक्तिको आधारमा आफूलाई कारण बनेर जीवनका विभिन्न सिद्ध भोगहरूका लागि आफैले सृष्टि गरेको जुन पञ्चमहाभूतद्वारा चाहिँ विभिन्न प्रकारको सृष्टि, ठुला साना प्राणीहरूको सृष्टि गर्दछ, त्यो नै शक्ति माया हो। भनेको के हो भने भगवान आदि पुरुषले आफ्नै शक्तिको आधारमा आफू नै कारण बनेर कार्य कारण कर्ता सबै आफै के बन्ने पनि आफू, बनाउने पनि आफू, बन्ने पदार्थ पनि आफू, चाहिने त्यो कच्चा पदार्थ पनि आफू, सबै आफै। एउटै पदार्थ नि माकुरोको जालो जस्तो। त्यो माकुरोले जालो, त्यो जुन जालो बुन्छ त्यो बजारबाट किनेर ल्याउने हो? होइन। अन्तबाट लिएर आउने हो? होइन। आफैबाट सिर्जना गर्दछ र आफै नै त्यो जालो बनेर फैलिन्छ, फेरि आफैमा मिल्दछ। त्यसै गरी यो पञ्चमहाभूत आदि विभिन्न प्रकारका सृष्टिहरूलाई चाहिँ गर्नको लागि भगवानको जुन आह्लादिनी शक्ति जुन छिन् यिनै माया हुन्। माया एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभिः। यो जुन जसरी पञ्चमहाभूतको आधारमा रचना भएको जुन मनुष्य आदि शरीर छ, अन्तर्यामी रूपले जुन प्रवेश गरेर मन इन्द्रियको रूपमा आफैलाई विभाग गरेर त्यो आदि पुरुषले विविध विषयको भोग गर्दछ। भनेको शरीर बनाउँदछ, पञ्चमहाभूतहरूले चाहिँ निर्मित यो शरीर बनाउँदछ। यो शरीरलाई नै विभिन्न प्रकारको प्रयोग गरेर चाहिँ शरीरभित्र उनी परमात्मा बस्नु भएको छ। त्यही मायाको शक्तिलाई प्रयोग गरेर रहेर यो देहमा अभिमान गर्ने, जुन देह भनेको म हुँ, शरीर जुन शरीरमा चाहिँ म बुद्धि गर्ने जुन जीव छ, त्यो जीव नै अन्तर्यामीद्वारा रचना गरिएका इन्द्रियहरूको विषयको भोग गर्दै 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 शरीरलाई नै
आत्मा मानेर आसक्त हुन्छ, शरीरलाई नै आत्मा मान्न थाल्छ। हुन त आत्मा छुट्टै चिज हो, शरीर छुट्टै चिज हो भनेर हामीले भागवतमा बारम्बार सुन्दै आइरहेको छ, तर उसले के गर्दछ, शरीरलाई नै आत्मा मान्न थाल्दछ। कर्माणि कर्मभिः, कर्मेन्द्रियद्वारा पछि फल मिल्ने कर्महरू गर्ने देहधारी जुन जीव छ उसले शुभ कर्मको फल सुख र अशुभ कर्मको फल दुःखलाई भोग्दछ, संसारमा भोग्दछ हैन। शरीरमा आत्मबुद्धि गर्दछ अनि कर्म गर्दछ, कर्मको फल चाहिँ अब राम्रो फल्यो भने आहा भनेर सुख त्यसैलाई मान्दछ, अनि अशुभ कर्म गरेर चाहिँ दुःख पायो भने त्यसैलाई दुःख मान्दछ, त्यसैलाई भोग्दछ, त्यसैलाई आफ्नो उसमा लिँदछ। अनेक दुःखले युक्त भएको यो शरीरमा विविध योनिमा जन्म लिँदै एकदम जीवात्मा प्रलय कालसम्म जन्म र मृत्युको संसार चक्रलाई चाहिँ भोगिरहन्छ, जबसम्म उसले मुक्ति प्राप्त गर्दैन अथवा यो प्रलय चाहिँ अन्तिम प्रलय हुँदैन तबसम्म ऊ जन्म मृत्युको उसमा चाहिँ बारम्बार भोगिने रहँदछ। आदि अन्त्य रहित जुन काल छ त्यसले चाहिँ पञ्चमहाभूतले बनेको, पञ्चमहाभूतको चाहिँ जुन प्रलयको समयमा स्थूल र सूक्ष्म जुन कार्यलाई चाहिँ कारणतर्फ ढकलिदिन्छ। कार्य कारण जुन हुन्छ त्यो चाहिँ यो जुन कालले चाहिँ यो पञ्चमहाभूतको जुन प्रलयको समयमा चाहिँ स्थूल शरीर र सूक्ष्म शरीर दुईटैको कार्यलाई चाहिँ कारणतर्फ धकेलिदिन्छ। त्यस बखतमा पृथ्वीमा 100 वर्षसम्म असह्य खडेरी पर्दछ र खडेरीको बेलामा तातिएका सूर्यले एकदम तीनै लोकलाई सुकाउँछ र संकर्षण यानी कि शेषनागको मुखबाट निस्किएको माथितिरको ज्वाला फर्किएको हावाले दनिकिएको अग्नि पातालदेखि सुरु भएर चारैतर्फ डढाउँदै ब्रह्माण्डलाई जलाउँदै अघि बढ्नेछ। ब्रह्माण्ड नै डढ्नेछ प्रलय कालमा गएर, त्यो ब्रह्माण्ड पुरै आग लागि हुने रहेछ, त्यसमा पुरै डढ्ने रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। साम्वर्तका नाम गरेको प्रलयकालीन बादलले 100 वर्षसम्म हात्तीका सुँड जस्ता जलधाराको वर्षा गर्नेछ र यो सारा ब्रह्माण्डलाई फेरि पानीमा डुबाएर लीन गर्नेछ साम्वर्तक नाम गरेको प्रलयकालीन बादलले। त्यस पछाडि के हुन्छ त भन्दा, हे राजा निमि, यसरी ब्रह्माण्ड पानीमा लीन भइसकेपछि ब्रह्माण्डमा रहने समष्टि जीव ब्रह्मा पनि ब्रह्माण्डलाई छोडेर दाउरा नभएको आगो झैं सूक्ष्म कारण रूपमा प्रवेश गर्नेछन्। जसरी दाउरा नभइसकेपछि आगो हराउँछ, कहाँ जान्छ जान्छ आकाशमा मिल्छ, हामी आँखाले देख्न सक्दैनौँ, त्यस्तै ब्रह्माण्डलाई नै छोडेर ब्रह्माजी पनि त्यो सूक्ष्म स्वरूप कारणमा गएर मिल्नुहुन्छ। प्रलयकालीन वायुले गन्धलाई हरण गरेपछि पृथ्वी जलमा लीन हुन्छ। वायुले जलको रस गुणलाई पनि हरण गरिदिएपछि जल फेरि तेजमा लीन हुन्छ। भनेको पहिला चाहिँ द्वितीय स्कन्धतिर सृष्टिको प्रकरणमा चाहिँ यो पछाडि यसले यो सृष्टि गर्छ, यसले यो सृष्टि गर्छ भन्दै आएको थियो भने अब यहाँ चाहिँ यसले यसलाई विनाश गर्छ, यसले यसलाई विनाश गर्छ, यसले यसलाई तान्छ। केलाई तान्छ भन्दा जेले जेलाई सृष्टि गरेको छ त्यसले त्यसैलाई तान्दछ, अरू केही पनि होइन, या अरू उल्टो केही पनि आउँदैन। द्वितीय स्कन्धमा लगायतका विभिन्न स्कन्धहरूमा, द्वितीय स्कन्धमा मैले किन भनेको भने त्यहाँ विशेष आएको छ र अरू स्कन्धमा पनि आएको छ, अरू अध्यायहरूमा पनि आएको छ, अरू स्कन्धहरूमा पनि आएको छ। त्यहाँ चाहिँ जेले जेलाई सृष्टि गर्दै गएको छ, यहाँ त्यसले त्यसलाई विनाश गर्दै गएको छ। प्रलयकालीन घोर अन्धकारद्वारा चाहिँ रूप हट्दछ, रूप हटेपछि तेज वायुमा गएर लीन हुन्छ। आकाशद्वारा स्पर्श हटेपछि वायु पनि आकाशमा गएर मिल्दछ हैन। यसरी कालस्वरूप ईश्वरले शब्द गुणलाई हटाइदिएपछि आकाश पनि तामस अहङ्कारमा गएर लीन हुन्छ। त्यस पछाडि इन्द्रिय बुद्धिहरू राजस अहङ्कारमा गएर मिल्दछन्। ती तामस आदि अहङ्कार त्यो पनि गएर सात्विक आदि बाट चाहिँ उत्पन्न देवताहरू सहित भएको मन पनि सात्विक अहङ्कारमा लीन हुन्छ। अहङ्कार चाहिँ महत्त्वमा लीन हुन्छ, महत्त्व प्रकृतिमा लीन हुन्छ, प्रकृति गएर ब्रह्ममा लीन हुन्छ। ब्रह्मामा होइन, ब्रह्ममा ध्यान दिनु होला, ब्रह्ममा गएर लीन हुन्छ। यो संसारको सृष्टि पालन र संहार गर्ने 3 गुण भएकी विष्णुकी शक्ति हो, तिनै माया शक्ति हो। यो संसार सृष्टि संहार र पालन गर्ने यो शक्ति नै भगवान विष्णुकी माया शक्ति हो, जसको हामीले वर्णन गर्यौं। अब तपाईँ के सुन्न चाहनुहुन्छ फेरि सुन्नुहोस् भनिसकेपछि राजा निमिले फेरि सोध्नुहुन्छ, के भन्नुहुन्छ? हे भगवान, हे महर्षि, आफ्नो मनलाई बसमा राख्न नसकेकाहरूद्वारा तर्न नसकिने यो जो भगवानको माया रूपी मन्दबुद्धि भएका व्यक्तिहरूले, मायालाई स्वीकार गरेका मन्दबुद्धि भएका व्यक्तिहरूले कुन उपायले चाहिँ त्यो भगवान यो जुन
तर्न सक्दछन्। त्यो तर्ने साधन के हो भनेर बताउनुहोस् भनिसकेपछि प्रबुद्ध उवाच, प्रबुद्ध भन्नुहुन्छ। अर्का नवयोगेश्वर मध्ये अर्का हुनुहुन्छ प्रबुद्ध, जसले भन्न थाल्नुभयो स्त्री पुरुषको रूपमा जोडी भएर चाहिँ मानिसहरूले चाहिँ दुःखको नाश र सुखको प्राप्ति विभिन्न कर्महरूको उपभोग गरिरहेका हुन्छन्। तर त्यसबाट सुख होइन दुःख प्राप्त भएको हुन्छ। सुख पाइएला भनेर बिहा गरौ दुःखै पाइन्छ, सुख पाइएला भनेर घर जोडौ दुःखै पाइन्छ, सुख पाइएला भनेर गाडी जोडौ दुःखै पाइन्छ। भन्नुको मतलब यही हो। यो कुरालाई विचार गरेर गौण गरेर हेर्यो भने मात्रै बुझिन्छ, नत्र बुझिँदैन भनेर पनि भन्नुहुन्छ। विचार गरेर गर्नुपर्दछ होइन। जान्यो भने यसैले सुख पनि प्राप्त हुन्छ, जानेन भने यही दुःखदायी कारण पनि हुन्छ। जस्तो बिजुलीको खम्बामा चाहिँ तार जोडिन्छ नि, तार जोड्ने बेला विधि पुरा जोडियो भने बत्ती बल्छ, विधि पुगेन भने करेन्ट लाग्छ। त्यस्तै चिज हो। सधैँ कष्ट दिने, कमाउन पनि अति श्रम गर्नुपर्ने, आत्माको लागि जुन मृत्यु रूप भएको धन सम्पत्तिद्वारा सिद्ध गरिएको विनाशील घर पुत्र बान्धवहरूद्वारा सुख सम्पत्ति पाइन्छ भनेर, सुख आनन्द पाइन्छ भनेर भन्नु कतिको उचित होला र? वास्तवमा आत्मालाई न त्यो खानु परेको छ, न अगाउनु परेको छ, न मोटाउँछ न दुब्लाउँछ, उ त नित्य एउटै स्वरूपमा निवास गर्छ भने शरीरको लागि गरिने पोषणहरूले सुख प्राप्त हुने हो, आनन्द प्राप्त नहोला। सुख भनेर दुःखै प्राप्त हुने हो, सुख प्राप्त भनेर गर्यो तर दुःखै प्राप्त हुन्छ। सुखका खातिर भोग गरिन्छ, भोग पछि रोग भरिन्छ। रोग भरिनु भनेको के हो? दुःखै भरिनु त हो। एवं लोकम, जसरी एकदम सामन्ती राज्यहरूको चाहिँ सामन्तीहरूको चाहिँ जुन राज्य ऐश्वर्य कर्मद्वारा आर्जिएको विनाश आदि अरूसँग चाहिँ बराबरी सङ्घर्ष गर्नुपर्ने हुँदा डाहा गर्नेहरूले चाहिँ विनाशको जुन गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदम कार्यद्वारा चाहिँ गरिएको, परलोक पनि त्यस्तै कार्यद्वारा गरिएको, आर्जन गरिएको एकदम विनाशशील सङ्घर्ष डाहा र शोक युक्त छ भनेर बुझ्नु पर्दछ होइन। यो परलोकलाई पनि त्यसरी बुझ्नु पर्छ, जसरी यो कर तिरे जस्तै चिज भन्न खोजेको वास्तवमा बुझाउनु पर्यो। त्यसैले जो परम कल्याण चाहन्छ भने त्यस्तो व्यक्तिले शब्द ब्रह्म, परब्रह्म, निपुण भएको, तप्त ज्ञानी, राग द्वेष आदिले रहित भएको गुरुको शरणमा जानु नै उत्तम उपाय हुन्छ। 21 श्लोक होइन। शब्द ब्रह्म परब्रह्ममा चाहिँ निपुण भएको तत्त्वज्ञानी होइन, राग द्वेषले रहित भएका गुरुहरूको शरणमा जानु सबैभन्दा उत्तम हुन्छ। तत्र भागवतां धर्मान् शिक्षेत गुरुवात् दैवतः। त्यसरी गुरुको नजिकमा गएर गुरुको अत्यन्तै प्यारो बनेर गुरुलाई चाहिँ आत्मसम्मान गरेर प्यारो गरेर देवता समान पूज्य मानेर ठानेर छलकपट नगरिकन गुरुको सेवा गरोस् र गुरुको सेवा गरेर भगवानलाई प्रसन्न पार्ने जुन भागवत धर्म छ त्यो सिकोस्, त्यो आर्जन गरोस्, जुन धर्मद्वारा सर्वान्तर्यामी भगवानलाई प्राप्त गर्न सकिनेछ। त्यो त्यस्ता भगवान प्रसन्न हुनेछ, हरि भगवान प्रसन्न हुनुहुनेछ। सर्वप्रथम गुरुबाट सबै कुरामा चाहिँ मनको अनासक्ति, साधुहरूको चाहिँ सङ्गत, प्राणीहरूमा यथायोग्य दया, मित्रता र विनयशीलता सिक्नु पर्छ। सबैभन्दा पहिला गुरुकोमा गएर सिक्नुपर्ने कुरा के हो भन्दा मनमा अनासक्त हुन सिक्नु पर्यो गुरुको सँग, अनि साधुहरूको सङ्गत गर्न सिक्नु पर्यो, अनि प्राणीहरू माथि चाहिँ दया भाव गर्न, दयापन चाहिँ जगाउन सिक्नु पर्यो, अनि मित्रता पनि सिक्नु पर्यो, अनि विनयता पनि सिक्नु पर्यो। गुरुसँग गएर यस्ता कुराहरू सिक्ने। अनि त्यसपछि के सिक्ने त भन्दा गुरुबाट चाहिँ शुद्धता, नियम निष्ठता, सहनशीलता, मौनता, स्वाध्याय, अनि अकुटिलता, ब्रह्मचर्य, अहिंसा, सुख दुःख आदिमा पनि, द्वन्द्वहरूमा पनि समान व्यवहार गर्न सक्ने मन, त्यो भावको चाहिँ ठिक पार्न सक्ने, त्यसरी चाहिँ सिक्नु पर्दछ। यी कुराहरू गुरुसँग गएर सिक्नु पर्यो। अनि सबै प्राणीहरूलाई आत्मरूपले हेर्ने, सबैमा ईश्वरको दर्शन गर्ने, प्राणीहरूमा आत्मवत व्यवहार गर्ने, सबैमा ईश्वर देख्ने, ईश्वरलाई सर्वत्र देख्ने, एकान्तवास गर्ने, घर परिवारमा अभिमान नगर्ने, घर परिवारसँग चाहिँ घमण्ड बेकारको नगर्ने, पवित्र वस्त्रहरू धारण गर्ने, प्रारब्ध अनुसार जे मिल्दछ त्यसमा सन्तोष मान्ने, जे मिल्दछ त्यसमा खुसी मान्नु पर्यो होइन। जुन कुरा प्राप्त हुँदैन त्यसमा डाहा नगर्ने, लोभ नराख्ने र यी आदि कुराहरू गुरुबाट सिक्नु पर्दछ। भगवत विषय एकदम शास्त्रमा चाहिँ श्रद्धा गर्ने, शास्त्रहरूमा चाहिँ श्रद्धा भक्तिपूर्वक त्यसको आर्जन गर्ने, अरू शास्त्रको निन्दा पनि नगर्ने। फेरि हेर्नुहोस्,
आफ्नो शास्त्रमा श्रद्धा गर्ने, अरू शास्त्रको निन्दा नगर्ने। हेर्नुहोस् है, ध्यान दिनुहोस्। मन, वचन र कर्मलाई चाहिँ नियमन गर्ने, मन र इन्द्रिय आदिको चाहिँ निग्रह गर्ने, यी कुरा गुरुबाट सिक्नु पर्दछ। अब त्यसो भए अरू के सिक्नु पर्दछ भन्दा कर्मवाला भगवानको चाहिँ हरिको अवतार, उनका लीला कथा अनि उनका गुणानुवादहरू चाहिँ श्रवण गर्ने, त्यसको कीर्तन गर्ने, त्यसको ध्यान चिन्तन मनन गर्ने, त्यसका चेष्टाहरूलाई बुझ्ने र भगवानकै उपासनामा चाहिँ मन लगाइदिने, त्यस्ता कुराहरू चाहिँ गुरुबाट सिक्नु पर्दछ। इष्टम दत्तम तपो जप्तम, वैदिक यज्ञलाई, लिएको दानलाई, गरेको तपस्यालाई, जपेको जपलाई, सदाचारलाई र जो आफूलाई मन परेको कुरा छ त्यसलाई, साथै स्त्री पुत्र, स्त्री भनेको श्रीमती, श्रीमती आदि गरेका पुत्रहरू लगायत स्त्री पुत्र घर र प्राणलाई समेत परमात्मामा निवेदन गर्न पनि गुरुबाट नै सिक्नु पर्दछ। सबै कर्महरूलाई गुरु के अरे भगवानमा समर्पण गर्न पनि गुरुबाट सिक्नु पर्दछ। त्यसै गरी कृष्णलाई नै प्राणनाथ मान्ने, भक्तहरूलाई स्नेह गर्ने, स्थावर जङ्गम स्वरूप प्राणीहरूलाई चाहिँ पूजा गर्न, होइन, प्राणी मात्रको, प्राणी पूजा भनिन्छ, प्राणी मात्रको पूजा के गरी गर्ने? प्राणीको पूजा फुल वर्षार हो होइन, प्राणीको पूजा, प्राणीको उसको श्रद्धा, उसलाई चाहिँ दया, उसलाई चाहिँ प्रेम, उसलाई चाहिँ दिनुपर्ने कुराहरू, भोकाएको छ भने भोजन दिने, प्यासी छ भने पानी पिलाउने, यस्तो प्रकारले उसको पूजा गर्न सिक्नुपर्छ। उसको श्रद्धा पनि गर्नुपर्छ, उसको सम्मान पनि गर्नुपर्छ। यो प्राणीको पूजा हो, होइन। अन्य सामान्य मनुष्यहरूमा, सज्जनहरूमा चाहिँ एकदम भगवत सेवाहरू चाहिँ गर्ने र सबैमा सम्मान गर्न, चाहे त्यो गरिब होस् चाहे माथि धनी होस्, सबैमा सम्मान गर्न पनि गुरुबाट सिक्नु पर्दछ। पवित्र भगवानको कीर्तिलाई भक्तहरूको बीचमा आपसमा भन्ने, सुन्ने, दुइटै, भन्ने मात्रै होइन सुन्ने पनि गर्नुपर्दछ। बक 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 एक कुरा आफू मात्रै बोल्ने होइन, सुन्ने पनि गर्नुपर्दछ, होइन। भन्ने सुन्ने, भगवानका ती चरित्रहरूलाई, कीर्तिहरूलाई, अनि आपसमा प्रेम पनि गर्नुपर्दछ, सन्तोषले रहनु पर्दछ, सन्तोष एकदम आनन्द सन्तोष भएर रहनु पर्दछ। जे प्राप्त हुन्छ त्यसमा रमाउने, होइन। सबै मिलेर भगवानको गुण कीर्तनलाई चाहिँ मनमा नै चिन्तन गर्ने, होइन, मनलाई चाहिँ संसारबाट निवृत्ति गराउने, भगवानको भजन गर्न पनि यसरी गुरुबाट सिक्नु पर्दछ। अरू के सिक्नु पर्दछ? यसरी श्रवण आदि गरेका 9 प्रकारका भक्तिहरूले युक्त भएको प्रेमासुभ। श्रवण आदि भनेको श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम, यी सबै कुरा चाहिँ गुरुबाट सिक्नु पर्दछ र त्यसलाई चिन्तन मनन गरेर आफ्नो जीवनमा लागू गर्नु पर्दछ। भगवान हरिलाई सम्झाउँदै, आपसमा अरूलाई चाहिँ सम्झाउँदै यस्तो भक्ति गर्नु र यसरी गर्नु नै यो शरीर लिनुको सार्थकता हुन्छ। लौकिक मानिसहरूभन्दा बेग्लै भएका भगवानका भक्तहरू कहिलेकाहीँ भगवान प्रतिको चिन्तनले कहिले रुन्छन्, क्वचित रुदन्त्या च्युत चिन्तया क्वचित हसन्ति नन्दन्ति बलन्त्य लौकिका। लौकिक व्यवहार भन्दा अलग व्यवहार हुन्छ यिनीहरूको। कहिले हाँस्दिन्छन् त्यत्तिकै, कहिले रमाउँछन् त्यत्तिकै, कहिले त्यत्तिकै भगवानको प्रशंसा गर्छन्, कहिले कराउँछन्, कहिले चिच्याउँछन्, कहिले नाम उच्चारण गर्छन्, कहिले केही पनि भन्दैन, कहिले नादिन्छन्, कहिले सुत्दिन्छन्, कहिले गाइदिन्छन्, है, कहिले के गर्छन्। उनले गर्न खोजेको कुरा हत्तपत्त सामान्य मानिसहरूको दिमागले भ्याउनेवाला छैन। भगवानलाई पाएर उनीहरू आनन्दमा मग्न हुन्छन्, उनीहरू कहिले चुपचाप बस्दिन्छन्, मौन बस्नमा उनीहरूलाई आनन्द लाग्छ। सबै कुरा बुझेर पनि मौन बस्दिन्छन्। यसरी गर्नुपर्छ। यसरी भागवत धर्मलाई सिक्दै, भागवत धर्म चाहिँ यसरी सिक्दै, यसरी गुरुबाट चाहिँ सिक्दै, भागवत धर्मलाई सिक्दै भगवत परायण भएको व्यक्तिले भागवत धर्मको आचरणबाट उत्पन्न भएको प्रेम रूपी भक्तिद्वारा तर्न कठिन भएको मायालाई सजिलै फुत्तै तर्न सकिन्छ भनेर चाहिँ यसरी बधाई दिनुभयो। त्यसपछि फेरि राजा निमिले सोध्नुभयो, के सोध्नुहुन्छ? नारायण नामले चिनिने जुन परब्रह्म परमात्माको स्वरूप पनि बताउनुहोस् न त। अब कस्तो हुनुहुन्छ? नारायण नामले चाहिँ चिनिनुहुन्छ, परब्रह्मको स्वरूप चाहिँ के हो त? परमात्माको स्वरूप चाहिँ के हो त भन्दा पिप्पलायन उभा छ, यानि कि पिप्पलायन गरेका अर्का योगीश्वरले भन्नुहुन्छ, हे राजा निमि, जुन वस्तु स्वयं अकारण भएर पनि संसारको उत्पत्ति स्थिति र लयको कारण छ, जुन वस्तु जाग्रत स्वप्न सुसुप्ति समाधिमा चाहिँ सत स्वरूपले रहन्छ, जुन तत्त्वले शरीर इन्द्रिय प्राण अन्तस्करणलाई समेत चेतन बनाएर राखेको छ, कर्ममा प्रवृत्त गराइरहेको छ, त्यही तत्त्व नै परम सत्य वस्तु हो भनेर बुझ। त्यही नै हो। अब रूप कस्तो भन्ने तिमीलाई, होइन, अकारण भएर पनि कारण बनेको छ, संसार उत्पत्ति स्थितिको कारण तत्त्व बनेको छ, जाग्रत स्वप्न सुसुप्ति तुरीय समाधि अवस्था सबैतिर
सत्य स्वरूपले निरन्तर रहिरहन्छ। शरीर आदि इन्द्रिय प्राण मन बुद्धि अन्तस्करण सर्वत्र चेतना बनेर व्याप्त भएको छ, कर्ममा पनि प्रवृत्त छ। त्यही नै सत्य हो, अरू के बताउँ प्रभु? यही नै हो उहाँको स्वरूप। जसरी आगोबाट निस्किएका झिल्काहरूले आगोलाई प्रकाशित गर्न सक्दैनन्, आगोबाट निस्किएका झिल्काहरूले आगोलाई प्रकाशित गर्छ? गर्दैन। त्यसै गरी मन बाणी आँखा बुद्धि प्राण इन्द्रिय आदिले चाहिँ आत्मालाई ग्रहण गर्न सक्दैन, किनभने यो त आत्माबाट निस्किएका चिज, आत्माले सञ्चालित भएका चिज। आगोबाट निस्किएको झिल्कोले आगोलाई प्रकाशित गरौँ भने जस्तै मूर्खता हो। आत्माको विषयमा एकदम मुख्य प्राण भएको श्रुतिले पनि नेति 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 भन्ने निषेध वाक्यद्वारा अर्थ घुमाएर बताउँछ, सजिलै सिधै बताउन सक्दैन। श्रुति वाक्य श्रुति वेदहरूमा पनि नेति नेति भन्ने शब्दद्वारा बताइएको छ। वास्तवमा त्यो तत्त्व नहुने भए पनि निषेधको अभावमा सिद्ध हुने हुन्छ। निषेधको होइन भनौँ भने हो, छ भनौँ भने जे कुरा संसारको निषेध गर्दै जानुहुन्छ, बाँकी रहेको जे हो त्यही नै ईश्वर हो। सर्वत्र व्यापक भएर पनि त्यसरी त्यो परमात्मालाई चिन्नु पर्दछ। सत्वम रजस्तम इति त्रिविधेक माधव। सृष्टि हुनुभन्दा पहिले जो अद्वितीय ब्रह्म तत्व थियो त्यो त्रिगुणात्मक प्रकृतिको रूपमा, क्रियाशक्ति युक्त प्राणको रूपमा, ज्ञान शक्ति युक्त महत्त्वको रूपमा, अहंकार उपाधि भएको जीवको रूपमा देखा परेको हो भनेर भन्दछन् शास्त्रहरूमा। त्यस्तो वर्णन छ। अनन्त शक्तिवाला ब्रह्म नै इन्द्रियका अधिष्ठात्री देवता, विभिन्न विषय त्यसका चाहिँ इन्द्रिय आदि सुख दुःखको रूपमा प्रतीत भएको वास्तवमा निर्गुण निराकार ब्रह्म तत्व नै हो, हैन? हामीले यो कुरा चाहिँ सुरुमा पनि पढेका थियौँ, हैन? निर्गुण निराकार तत्वबाट ब्रह्माण्ड बन्यो, ब्रह्माण्डबाट चाहिँ इन्द्रियहरू बने, इन्द्रियका अधिष्ठात्री देवता बने भन्ने कुरा त्यही नै बताउनु खोजेको। सबै स्थूल सूक्ष्म आदि सबैको कारण स्वरूप ब्रह्म नै हो। ब्रह्म भन्दा पर तत्व कुनै पनि छैन, ब्रह्म तत्व नै त्यस्तो चिज हो, हैन? जसरी घैँटो भन्दा भिन्न के अरे माटो भन्दा भिन्न छैन घण्टो। माटोको घैँटो बनाउँदाखेरि घैँटोमा माटो छ कि छैन भन्दाखेरि सामान्य मान्छेले हेर्छ, यसो हेर्छ, घैँटो त खाली छ भन्छ। होइन, घैँटोमा त माटो छैन गुरु। तर बुद्धि लगाएर हेर्ने, सोच विचार गर्ने हेर्यो भने त्यो घैँटो पुरै माटोले बनेको हुनाले घैँटोमा माटो छ हो। त्यही नै हो ब्रह्म तत्त्व बुझ्ने तरिका। घैँटोमा माटो छ कि छैन? छ। तर घैँटोमा माटो छ कि छैन भनेर कसैलाई हेर्न पठाउनुहोस् त, यसो हेर्छ, घैँटो त खाली छ अथवा पानी भरेको भए, घैँटो त पानी भरेको छ भन्छ। घैँटोमा माटो वास्तवमा माटोकै घैँटो बनाइसकेपछि त्यो घैँटो पूर्ण रूपले माटोकै हो, माटो नै छ त्यो घैँटोमा। त्यसै ईश्वर पनि त्यसमा व्याप्त भएर बसेको छ। त्यो माटोको घैँटो देखेर यो माटो रहेछ भनेर त्यसलाई माटोको रूपमा कसैले प्रयोग गर्दैन, त्यसलाई घैँटेकै रूपमा प्रयोग गरिन्छ। त्यस्तै चिज हो। नात्मा जजान न मरिष्यन्ति। यो आत्मा न कहिले उत्पन्न भयो, न कहिले मर्दछ, न कहिले बढ्दछ, न कहिले घट्दछ, बरु न उत्पन्न हुन्छ। यो कुनै पनि अवस्थामा हुँदैन। यो सबैको साक्षी स्वरूप हो। भन्नुको मतलब गीतामा भनिन्छ नि, गीताको दोस्रो अध्यायमा, न जायते म्रियते वा कदाचित् नायं भुक्त्वा भाविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणं न हन्यते हन्यमाने शरीरे। आत्माको बारेमा वर्णन गर्दा त्यही बताएको जस्तै यही ठ्याक्कै त्यही श्लोकको अर्थ हो। न आत्मा जन्मन्छ, न मर्दछ, न कहिले बढ्दछ, न घट्दछ, ऊ त साक्षी स्वरूपले रहेको छ। भाषांसी जीर्णानी। त्यसो भए के हो त भन्दा भाषांसी जीर्णानी यथा विहाय। जसरी हामीले मैलो थोत्रो कपडा भइसकेपछि च्यातिएका कपडाहरूलाई निकालेर फ्याँकिदिन्छौँ, शरीरबाट चाहिँ हटाउँछौँ, त्यसै गरी आत्माले पनि काम नलाग्ने स्वरूप शरीरलाई चाहिँ मानिसकेपछि त्यसलाई छोडिदिन्छ र त्यो आत्मा अरूको शरीरमा धारण गर्दछ। त्यस्तै चिज हो। यसरी अण्डेषु पेशीषु, जसरी अण्डाज, जरायुज, स्वेदज र उद्भिज, यी चार प्रकारको जीवहरूमा, यी चार प्रकारको सृष्टि हुन्छ, चार प्रकारका जीवहरू प्राणहरू, यी चारै प्रकारका जीवहरूमा प्राण उत्तिकै हुन्छ, प्राणै रहेको हुन्छ। त्यसै गरी आत्मा पनि जाग्रत स्वप्न सुसुप्ति हुँदै सबै अवस्थामा हुन्छ। इन्द्रियको समूहमा पनि यही हो। इन्द्रियको समूहमा पनि यसमै लीन हुन्छ। अहंकार पनि लुप्त भएको हुन्छ। लिङ्ग शरीरलाई छाडेर, लिङ्ग शरीर भनेको स्थूल शरीरलाई चाहिँ छाडेर आत्मा निर्विकार भएर बसेको हुन्छ। उसमा कुनै विकृति आउँदैन। आत्माको अनि ती अवस्थाहरूमा पनि आत्मा रहिरहेको हुन्छ। ऊ कहिले हलचल गर्दैन, हैन? ऊ जो हुन्छ, ऊ हामीहरूलाई चाहिँ सुसुप्तिबाट उठिसकेपछि सुख रूप आनन्दको आत्माको चाहिँ स्मृति हुने हो।
सुख आनन्द भनेको के हो भन्दा त्यही आत्माको चाहिँ ज्ञान हुने, आत्माको चाहिँ चिन्तन हुने, आत्मा प्राप्त हुने। त्यो आत्मा प्राप्त भएपछि आनन्द प्राप्त हुन्छ, त्यही नै आनन्द हो। यो सबै ब्रह्म ज्ञानको चाहिँ विषयमा बताउँदै हुनुहुन्छ है। जब मानिसले भगवानको चरण कमल जुन प्राप्तिको इच्छाले तीव्र भक्ति गर्दछ भने त्यसपछि उसको चित्तमा गुण र कर्मबाट सारा मलहरू नष्ट हुँदै जान्छन्। भक्तिले गर्दा त्यो पखालिँदै जान्छ, बढारिँदै जान्छ, सफा हुँदै जान्छ, जे भनेर बुझ्नुहोस्। त्यो मलहरू नष्ट हुँदै गइसकेपछि अनि त्यो शुद्ध चित्तद्वारा आत्मतत्व प्राप्त गर्दछ। यही जसरी निर्मल नेत्रद्वारा चाहिँ एकदम सूर्यको प्रकाश जसरी हेर्न सकिन्छ। आँखा अन्धो छ भने सूर्यलाई हेर्न सकिन्छ? सकिँदैन। अन्धो भनेको के हो? फोहोर मैला कचरा लागेर चाहिँ आँखाको ज्योति घुमेको त हो, हेर्न नसक्ने भएको त। अथवा आँखामा कसैले चाहिँ फोहोर मैला रूपी कचरा हालिदियो बाहिरबाट भनेदेखि हेर्न सकिन्छ? बाहिर सकिँदैन। त्यस्तै जब यो सबै सफा हुन्छ, क्लिन हुन्छ अनि टप्प हेर्न सकिन्छ। यसको जुन शक्ति प्राप्त भएपछि हेर्न सकिन्छ। यही नै हो भनेर चाहिँ बताइदिनु भयो। फेरि राजा चाहिँ निमिले सोध्नुहुन्छ, जीवले जुन कर्मद्वारा चाहिँ यही जन्ममा नै मुक्त भएर शुद्ध भएर परम नैष्कर्म्य ज्ञानलाई चाहिँ प्राप्त गर्दछ भने त्यस्तो कर्मयोग मलाई बताउनुहोस्, हामीलाई बताउनुहोस्, हामी यो यज्ञमा बसिरहेका सबैलाई बताउनुहोस्। कर्मयोग अब यहाँसम्म आयो, ज्ञान योग, अब बाँकी रह्यो कर्मयोग। त्यसैले जसले चाहिँ पहिले मैले प्रश्न गरेको जुन कुरा छ त्यो कुरामा चाहिँ एकदम पहिला जुन पिताजीको चाहिँ नजिकमा गएर जुन सनकादि ऋषिहरूलाई चाहिँ मैले सोधेको थिएँ, तर ब्रह्माजीका छोरा सनकादिहरूले पहिला उत्तर दिनु भएन। त्यसको कारण के हो त्यो सहित मलाई बताउनुहोस्। यही प्रश्न मैले पहिला सोधेको थिएँ भन्दा आविर्होत्र अर्का नवयोगीश्वर मध्ये आविर्होत्रले भन्नुहुन्छ, के भन्नुहुन्छ? कर्मा कर्म विकर्मेति वेदवादो न लौकिकः वेदस्य चेश्वरात्मत्वात् यत्र मुह्यन्ति सूरयः। वेद ईश्वर स्वरूप भएको हुनाले विहित कर्म, वेदमा बताइएको कर्म, निषिद्ध कर्म र विहित कर्मको चाहिँ उल्लङ्घन गरेर तीनै कुरा वेदबाट मात्र जान्न सकिन्छ। वेदमा बताइएको कर्महरू लौकिक परम्पराबाट जान्न सकिँदैन। वेदमा बताइएको कुरा के हो, ईश्वर स्वरूप भएको के हुनु भन्ने कुरा चाहिँ वेदको त्यो बारेमा नबुझिकन, वेदका कर्महरूको बारेमा नबुझिकन जान्न सकिँदैन। लौकिक पदार्थले बुझ्न सकिँदैन। सत्य के हो बुझ्न सकिँदैन। कर्म अकर्म र विकर्मको विषयमा विद्वानहरू पनि मोहमा पर्ने गरेको देखिन्छ। परोक्षवाद हैन, यो जुन वेद चाहिँ परोक्षवादात्मक छ। यसले अज्ञानीहरूलाई कर्मबाट निवृत्ति गराउनको लागि स्वर्ग आदिको प्रलोभन देखाएर उत्तम कर्मको विधान गराउँछ। जसरी बालकलाई प्रलोभन देखाएर चाहिँ मान्छेहरूले औषधि खुवाउँछन्, आमा बुवाहरूले चाहिँ बच्चालाई चाहिँ ल तँलाई म चक्लेट दिउँला, पापा दिउँला, के दिउँला, मिठो छ गुलियो छ भन्ने प्रलोभन देखाएर चाहिँ औषधि खुवाइन्छ। त्यस्तै वेदले पनि अनेक स्वर्ग आदि फलको चाहिँ प्रलोभन देखाएर यज्ञ आदि कर्म आदि सारा कुराहरू गराउँदछ। वेदको कर्म भनेको त्यस्तै परोक्षवाद छ यो हैन। जो इन्द्रियको वशमा भएको अज्ञानी मानिस जुन वेदले बताएको कर्म गर्दैन, ऊ विहित कर्म नगरेको हुनाले पापको कारण बन्दछ। मृत्युमा चाहिँ प्राप्त हुन्छ, फेरि जन्मिन्छ, फेरि मृत्यु हुन्छ। त्यसरी ऊ चाहिँ डुलिरहन्छ। वेदले बताएको कर्म नगर्ने, विहित कर्म गर्ने हैन, वेदमा विहित कर्म नगर्ने, त्यस्ता चाहिँ फलको इच्छा नलिएर ईश्वरमा समर्पित गर्दै गरेको जुन वेदले बताएको कर्म गर्ने मानिसले ज्ञान रूप सिद्ध प्राप्त गर्दछ। र वेदले जुन स्वर्ग आदि फल बताएको छ त्यो मानिसलाई चाहिँ त्यो कर्ममा रुचि गराउनको लागि मात्रै हो। रोचनार्थ फलश्रुति, त्यो फल स्वर्ग आदिको लोभ देखाएको के को लागि भने त्यो त्यतापट्टि गरोस्, स्वर्ग जाइन्छ भनेपछि यज्ञ गरोस् भन्नको लागि। त्यो वास्तवमा पुग्ने चाहिँ त्यो परम ब्रह्म तत्त्व ईश्वरमा नै अर्पण गर्नुपर्ने हो, ईश्वरमा नै पुग्नु पर्ने हो हैन। जसले चाहिँ जीवको अध्यास रूप जुन हृदय ग्रन्थीलाई चाहिँ निवारण गर्न चाहन्छ उसले तन्त्र शास्त्रको विधिद्वारा भगवान हरिको पूजा गर्नुपर्दछ। हृदय ग्रन्थीलाई जसले निवारण गर्न चाहन्छ उसले तन्त्र शास्त्रको विधिद्वारा पूजा गर्नुपर्दछ। गुरु दीक्षा मन्त्र दीक्षाद्वारा चाहिँ लिइसकेपछि आचार्यबाट तन्त्रोक्त विधि सिकिसकेपछि आफूलाई मनपर्ने मूर्तिको स्थापना गरेर इष्ट पुरुष इष्ट देवतालाई स्थापना गरेर मनपर्ने मूर्तिको स्थापना गरेर त्यस भगवानको पूजा गरोस् हैन। त्यस हरिको पूजा गरोस् भनेको छ यहाँ। त्यस भगवानको पूजा गरोस्। त्यस हरिको भनेको आफूलाई जुन भगवान मनपर्छ त्यो मूर्तिको भगवानको त्यो चाहिँ पूजा गर्ने, त्यो भगवानलाई चाहिँ स्थापना गर्ने, यहाँ त्यो कुरा बताउन खोजिएको हो
के गरोस्? स्नान आचमन आदि पवित्र भएर मूर्तिको नजिकै बसेर नाडी शोधक एकदम प्राणायामहरूद्वारा चाहिँ प्राणायामहरू गरेर शरीरलाई शुद्ध बनाएर न्यासहरू गरेर अङ्गरक्षाहरू अङ्गन्यास आदि गरेका, हृदयन्यास आदि गरेका, होइन, करन्यास आदि गरेका न्यासहरू गरेर त्यस्ताहरूलाई आफ्नो मन परेको त्यस्ता भगवानलाई पूजा गरोस्। सामग्री, भूमि, आफू, मूर्ति सबैलाई पूजन योग्य बनाएर सफा बनाओस्। आसनलाई पनि सेचन गरोस्। अर्घ्य पाद्य आदि पूजा सामग्री तयार गरोस्। एकाग्र चित्त भएर बसोस् र भगवानको मूर्तिको भगवानको आह्वान गरोस् र अङ्गन्यास गरेर एकदम मूल मन्त्र ओम नमो भगवते वासुदेवाय, यहाँ चाहिँ भगवान हरिको हुनाले ओम नमो भगवते वासुदेवाय लगायत अब आफूलाई कुन भगवान मनपर्छ त्यही भगवानका मूल मन्त्रहरूले पढ्दै देश काल अनुसार चाहिँ प्राप्त भएको पूजा सामग्रीले यही नै हुनुपर्छ, यो नभए त पूजै हुँदैन भन्ने तरिकाले होइन, प्राप्त भएका पूजा सामग्रीहरूले प्रतिमा आदिहरूमा हृदयहरूमा पनि पूजा गरोस् भगवानको। त्यसरी पूजा गरोस्। अङ्ग, आयुध, उपाङ्ग, पार्षद आदिले सहित भएका भगवानलाई चाहिँ त्यसरी पूजा गरोस्। अभिष्ट मूर्तिलाई पूजा गरोस्। तत्तत मन्त्रले पूजा गरोस्। पाद्य, अर्घ्य, आचमन्य, स्नान, वस्त्र, आभूषण, चन्दन, फूल, अक्षता, धूप, माला, दीप, नैवेद्य, पूजा सामग्रीहरूद्वारा पूजा गरोस्। परिवार सहित भएर पूजा गरोस्। स्तोत्रहरू पाठ गरोस्। कीर्तन गरोस्। नमस्कार गरोस्। आत्मनम, आफैलाई भगवानमय सम्झिँदै भगवानको पूजना गरोस्। र अवशिष्ट त्यो जुन निर्माल्य जुन जलहरू छ, अवशिष्ट जलहरू छ, त्यसलाई शिरमा राखेर सेचन गरोस्। शिरमा राखोस् र पूजा गरिएको भगवानको यथास्थानमा स्थापित गरोस्। त्यो पूजा समाप्ति गरोस्। यथास्थानमा स्थापित गरोस् भगवानलाई। जुन ठाउँमा लर राख्ने गरिएको छ त्यहाँ लर राखोस्। पूजा समाप्ति पनि गरोस्। जुन व्यक्तिले चाहिँ यस्ता प्रकारका रीतहरूले अग्नि, सूर्य, जल आदिमा चाहिँ अतिथि, होइन, र हृदयमा पनि अन्तर्यामी भगवान हरिको अथवा आफ्नो इष्टपुरुष जुन भगवानको आफूलाई अत्यन्तै मनपर्ने इष्ट भगवानको पूजा गर्दछ त्यो व्यक्ति तत्कालै मुक्त हुन्छ। यो एकदम तन्त्र शास्त्रको विधि विधानको चाहिँ एउटा सामान्य रूप हो, सामान्य स्वरूप हो, सामान्य तरिका हो भनेर बताइएको। इति श्रीमद् भागवत महापुराण पारमहंस्याम संहितायाम एकादश स्कन्धे तृतीय अध्याय। धेरै धेरै चर्चा परिचर्चा आउँछ, त्यसैले यो तृतीय अध्यायमा पनि गरिएका यस्ता निमिको प्रश्न, नवयोगीश्वरको उत्तरहरू रहेको धेरै ज्ञान गुणका कुरा रहेको यो अध्यायलाई पनि पूज्य गुरुवरका चरणकमलमा, भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।